रहा शिव का संदेश, सुन लो सभी दिशाओं में। आ जाओ मेरे लाडलों राजयोग की राहों में, आ जाओ मेरे लाडलों राजयोग की राहों में। गूंज रहा शिव का संदेश, सुन लो सभी दिशाओं में। आ जाओ मेरे लाडलों राजयोग की राहों में। आ जाओ मेरे लाडलों राजयोग की राहों में। गूंज रहा शिव का संदेश, हो बीत चली दुख भरी रात, स्वर्णिम प्रभात मैं लाया हूँ। मैं लाया हूँ, मैं लाया हूँ। ताज तख्त और तिलक साथ सौगात में लेकर आया हूँ। मैं आया हूँ, मैं आया हूँ। भर लो आशा सूरज की सतरंगी किरण निगाहों में। हाँ आ जाओ मेरे लाडलों राजयोग की राहों में। आ जाओ मेरे लाडलों राजयोग की राहों में। गूंज रहा शिव का संदेश, हो प्रभु मिलन की शुभ घड़ियां आनंद लुटाती हैं हर पल। हर पल है हर पल। दो पल जोड़ के मन की तार, सद्गुण से भरो जीवन आंचल। जीवन आंचल, जीवन आंचल। चलती राहें छोड़कर प्रभु प्रेम की शीतल छाओं में। आ जाओ मेरे लाडलों राजयोग की राहों में। आ जाओ मेरे लाडलों राजयोग की राहों में। गूंज रहा शिव का संदेश, हो परिवर्तन की पावन वेला, सुन प्यारे प्रभु की प्रभु पुकार। की पुकार, प्रभु की पुकार। तुझ पर स्वाहा कर देगा पहले, उस पर सब दे सब निसार। दे निसार, सब दे निसार। अज अगर मगर आ जाओ इधर, परमात्मा शरण की बाहों में। आ जाओ मेरे लाडलों राजयोग की राहों में। आ जाओ मेरे लाडलों राजयोग की राहों में। गूंज रहा शिव का संदेश, सुन लो सभी दिशाओं में। आ जाओ मेरे लाडलों राजयोग की राहों में। आ जाओ मेरे लाडलों राजयोग की राहों में। गूंज रहा शिव का संदेश। ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 फागुन 18 गते बुधबार, तदनुसार 2-3-2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे तिमीहरूलाई यो निश्चय छ, हामीले सङ्गममा भविष्यको कमाइको लागि पढ्छौँ। बाबाले हामीलाई पढाएर 21 जन्मको लागि वर्षा दिनुहुन्छ।
बाबा प्रश्न सोध्दै हुनुहुन्छ, आफूले आफैलाई कृपा वा आशीर्वाद दिने विधि के हो? बाबा प्रश्नमा सोध्नुहुन्छ, आफूले आफैलाई कृपा वा आशीर्वाद दिने विधि के हो? उत्तरमा बाबा भन्नुहुन्छ, आफूले आफैलाई कृपा वा आशीर्वाद दिनको लागि बाबाको पढाइ सधैँ पढ, कहिल्यै पनि सङ्ग दोषमा आएर पढाइमा लापरवाही नगर। जो सधैँ श्रीमतमा चल्छन् उनीहरूले आफूले आफैलाई कृपा गर्छन्, उनीहरूलाई बाबाको पनि आशीर्वाद मिलिरहन्छ। बाबा भन्दै हुनुहुन्छ, आफूले आफैलाई कृपा गर्नु, आशीर्वाद दिनको लागि बाबा भन्नुहुन्छ, बाबाको पढाइलाई निरन्तर पढ्नु छ, बाबाको श्रीमतमा चल्छौँ, पढाइमा कुनै पनि लापरवाही गर्दैनौँ भने हामी हरेकलाई बाबाको आशीर्वाद पनि जरुर मिल्नेछ र आफूले आफूलाई नै कृपा पनि गर्न सक्छौँ। आजको गीत रहेको छ, मैं एक नन्हा सा बच्चा हूँ। ओम शान्ति। शिव भगवान वाच, मनुष्यले गीता सुनाउँदा सधैँ भन्छन्, साकार कृष्ण भगवान वाच। बाबा आएर सम्झाउनुहुन्छ, तिमीलाई अब मैले राजै प्राप्त गराइरहेको छु। यस राजयोग र ज्ञानद्वारा कृष्ण त थिए नै सत्युगका प्रिन्स। मुख्य गीतामा यो भुल भएको छ। तिमी बच्चाहरूलाई थाहा छ, शिव भगवानले हामीलाई पढाइरहनु भएको छ यस शरीरद्वारा। हरेक बच्चाहरूमा यो निश्चय छ कि शिव बाबाले ब्रह्मा तनद्वारा हामीलाई अविनाशी पढाइ पढाउँदै हुनुहुन्छ। शिव जयन्तीको पनि गाइन्छ, हुन त जन्मदिन मनाइन्छ, आत्माको त एउटै नाम चल्दै आउँछ। बाबा भन्नुहुन्छ, मैले गर्भबाट जन्म लिन्न, म साधारण शरीरमा प्रवेश गर्छु। आत्मा जब शरीरमा प्रवेश गर्छ अनि भित्र हलचल गर्छ, थाहा हुन्छ भित्र आत्माले प्रवेश गरेको छ। बच्चाका अङ्गहरू चल्न थाल्छन्। यो कुरा राम्रोसँग बुझ्नुपर्छ। अरू जति पनि कुरा मनुष्यले सुनाउँछन् उनले कहिले यस्तो भन्दैनन्, म आत्माले तिमीलाई सम्झाउँछु। आत्माको ज्ञान एक बाबाले नै हामी बच्चाहरूलाई दिनुहुन्छ, बाँकी कसैले पनि आत्माको ज्ञान, परमात्माको ज्ञान दिन सक्दैन। ऊ प्रसिद्ध हुन्छ शरीरबाट। यहाँ बाबा त विचित्र हुनुहुन्छ, उहाँको आफ्नो शरीर छैन। स्थूल वा सूक्ष्म जे भए पनि शरीरधारीलाई कहिल्यै भगवान भन्न मिल्दैन। आत्माले यी अङ्गहरूद्वारा याद गर्छन् परमपिता परमात्मालाई। उनीहरूले त मनुष्यले बनाएका शास्त्र बसेर सुनाउँछन्। यहाँ त यो नयाँ कुरा छ। भगवान वाच, भगवान को हुनुहुन्छ जसलाई सबै भक्तहरूले हे भगवान भनेर याद गर्छन्। ब्रह्मा विष्णु शङ्करको नाम त जान्दछन्। हे ब्रह्मा हे विष्णु भनेर पुकार गर्छन्, ती हुन् देवता। भगवान भन्दा निराकार नै याद आउँछ। निराकार परमात्माको नै वन्दना गर्छन्। उहाँले भन्नुहुन्छ, म पनि आत्मा हुँ तर परम हुँ, मेरो पनि चित्र बनाउँछन्। तिमी आत्माहरूको पनि चित्र बनाउँछन्। मन्दिरहरूमा ठुलो शिवलिङ्ग पनि राख्छन् र साना शालिग्राम पनि राख्छन्, जसबाट सिद्ध हुन्छ ती आत्माहरू हुन् एक परमात्माका बच्चा। बाबा भन्दै हुनुहुन्छ, कति मन्दिरहरूमा शिवलिङ्गको साथसाथै साना साना शालिग्रामहरू पनि बनाइएको हुन्छ, जो आत्माहरूको यादगार हो।
र परमात्मा पिताका जो बच्चाहरूको यादगारमा शालिग्राम पनि राखिएको हुन्छ। पिता सधैँ बच्चाहरूभन्दा ठुला हुन्छन्, त्यसैले ठुलो लिङ्ग बनाउँछन्। वास्तवमा म कुनै शालिग्रामभन्दा ठुलो छैन। आत्मा साइजमा सानो ठुलो हुँदैन, मनुष्य सानो ठुलो हुन्छ। बाँकी आत्मा जस्तो तिम्रो छ त्यस्तै मेरो छ। बाउ भन्दै हुनुहुन्छ, जस्तो तिम्रो आत्मा छ मेरो पनि त्यस्तै छ। आत्मा सानो ठुलो हुँदैन। तर मेरो आत्मा परम छ, परभन्दा पर परमधाममा रहन्छ। सर्वोच्च परमपिता परमात्मा मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। बीज रचयितालाई भनिन्छ। जसरी जड बीज लगाइन्छ त्यसबाट पहिले वृक्ष निस्केर आउँछ, त्यस्तै आत्माको रूप हेर कस्तो छ, शरीरको कति विस्तार छ। त्यसैले पहिलो नयाँ कुरा हो, यहाँ परमात्मा बाबाले पढाउनुहुन्छ। बाबाले त नयाँ ज्ञान सम्झाउनुहुन्छ आत्माको कुरा, होइन। ज्योति बिन्दु निराकार जो परमात्मा हुनुहुन्छ र उहाँका हामी सबै सन्तान छौँ बिन्दु आत्माको रूपमा। जो नयाँ कुरा जो बाबाले हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, जो अरू कुनै मनुष्यले पढाउन सक्दैन। सर्वोच्च भगवान वाच छ भने अवश्य परीक्षा पनि सर्वोच्च हुन्छ। भगवान भन्नुहुन्छ, मैले तिमीलाई राजयोग सिकाउँछु जसबाट भविष्य 21 सन्म तिमी देवता बन्छौ। बाबाले भन्दै हुनुहुन्छ, भगवान भन्दै हुनुहुन्छ कि म तिमी बच्चाहरूलाई राजयोगको अभ्यास गराउँदैछु, राजयोग सिकाउँदैछु, जसबाट तिमी बच्चाहरू 21 सन्मको लागि देवी देवता बन्छौ। यो खुसी, यो नशा हामी बच्चाहरूमा निरन्तर रहनुपर्छ। फेरि त्यसमा तिमी सूर्यवंशी बन वा चन्द्रवंशी बन्न सक्छौ। पद त धेरै छन्। यो सारा राजधानी स्थापना हुन्छ। यो हो सङ्गम युग। बाबा सम्झाउनुहुन्छ, तिमीले यस जन्मको लागि पढ्दैनौ। यो हो भविष्यको पढाइ। अरूले कुनै पनि कमाइ गर्छन्, त्यो सबै यस जन्मको लागि हो। मनुष्यहरूले सम्झन्छन्, पछिको कुरा अहिले किन सोच्ने, जे हुन्छ त्यो हेर्दै जाउँला। तिमी बच्चाहरूले निश्चय गर्छौ, हामीले भविष्य जन्म जन्मान्तरको लागि पढ्छौँ। बाबाले भविष्य 21 जन्मको वर्ष दिनुहुन्छ। यस निश्चयका साथ तिमीले पढ्छौ। बिना निश्चय कोही पनि यहाँ बस्न सक्दैन। बिना निश्चय हामी बाबाको अगाडि आएर बस्न सक्दैनौँ, बाबाको पढाइलाई पढ्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ, हरेक बच्चामा त्यो निश्चय छ, तब नि बाबाको यो अविनाशी पढाइलाई हामी पढ्न सक्छौँ। बाबा भन्नुहुन्छ, यहाँ कुनै पण्डित आदिले पढाउँदैनन्, स्वयं निराकार भगवानले पढाउनुहुन्छ। आत्मालाई खुसी हुन्छ, हामीलाई बेहदका बाबाले पढाउनुहुन्छ। उहाँको आफ्नो मनुष्य तन त छैन। स्वयं भन्नुहुन्छ, म निराकारले यस ब्रह्मा तनमा नै आउनुपर्छ। यो अनादि बनी बनाऊ ड्रामा हो। तिम्रो बुद्धिमा सारा याद आउँछ। मूल वतनमा हामी आत्माहरू रहन्छौँ। अरू कुनै पनि मनुष्यको बुद्धिमा यो कुरा आउँदैन। हामी आत्मा परमधाममा बाबाको साथमा रहन्छौँ, जसलाई ब्राह्मण भनिन्छ। हामी आत्मा हौँ, बिल्कुलै सानो तारा पूजाको लागि ठुलो बनाएका छन्। बाँकी यति ठुलो आत्मा यहाँ भृकुटीमा त बस्न सक्दैन। पूजा अर्चना गर्नको लागि ठुलो ठुलो बनाइन्छ, तर बाबा भन्छ आत्माको रूप त्यति ठुलो त छैन, अति सूक्ष्म बिन्दुको रूपमा छ।
भन्छन् भ्रिकुटीको बीचमा चम्कन्छ अजब सितारा, तारा कति सानो हुन्छ। यो बनी बनाऊ अविनाशी ड्रामा हो। हरेक आत्मामा आफ्नो अविनाशी पाठ निश्चित छ, जो हरेकले आफ्नो पाठ रिपिट गर्छ। यसमा अलिकति पनि फरक पर्न सक्दैन। ड्रामा हो बहु छ, बनी बनाइ छ। बाउ भन्नुहुन्छ 1 सेकेन्डको पनि ड्रामा फरक पर्न सक्दैन। फिल्ममा जुन एकपटक पाठ निश्चित हुन्छ त्यही रिपिट हुन्छ। यसमा भुलचुक हुन सक्दैन। यो कुरा बिल्कुलै नयाँ छ। करोडौँमा कसैले मात्र बुझ्छन्। 8-10 वर्ष चल्नेहरू पनि पढाइलाई छोडिदिन्छन्। सँग दोष लाग्छ। बाबु भन्नुहुन्छ 8-10 वर्ष बाबुको ज्ञानमा चल्नेवालाहरूले पनि बाबुको पढाइ छोडिदिन्छ। सँग दोष लाग्छ। यो पढाइ यस्तो हो जुन अहिले बाँचुन्जेलसम्म पढिन्छ। अन्त्यसम्म यो पढाइ चलिरहन्छ। यो पढाइ हामीले भविष्य 21 जन्मको लागि पढ्छौँ। बच्चाहरूलाई यो नसा चढ्छ। हामीलाई भगवानले पढाउनुहुन्छ। बाउ भन्नुहुन्छ बच्चाहरूलाई यो नसा चढ्छ कि हामीलाई भगवानले पढाउनुहुन्छ। यो नसा त स्वतः नै रहन्छ, किनकि भगवानको अगाडि बस्नु र भगवानको पढाइ पढ्ने अवसर प्राप्त गर्नु यो त अहो सौभाग्य हो। त्यसैले बाउ भन्नुहुन्छ यो नसा बच्चाहरूमा रहन्छ कि भगवानले मलाई पढाउँदै हुनुहुन्छ। कोही राजाको बच्चा छ, राजाले नै बसेर उसलाई पढाउँछ भने मेरो पिता महाराजले मलाई पढाउनुहुन्छ। यहाँ हुनुहुन्छ पतित पावन बाबा, जसले हामीलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। भित्र सधैँ धेरै खुसी हुनुपर्छ। हामी ईश्वरीय विद्यार्थीले परमपिता परमात्माबाट स्वर्गको स्वराज्य लिइरहेका छौँ। कति सहज कुरा छ। तर यस पढाइमा मायाको विघ्न पनि धेरै चल्छ। चल्दा चल्दै पढाइलाई पनि छोडिदिन्छन्। यो रुहानी पढाइ सधैँ पढ्नुपर्छ। यसको लागि नै यो टेप आदिको प्रबन्ध गरिएको छ। मनुष्य पढ्नको लागि अमेरिका लन्डनमा पनि जान्छन्। यहाँ त घरमा रहनेले पनि पुरा पढ्दैनन्, बुझ्दैनन्। स्वयं परमात्माले हामीलाई राजयोग सिकाइरहनु भएको छ। भगवान जो त्रिलोकीनाथ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, लिबरेटर हुनुहुन्छ, गाइड हुनुहुन्छ, उहाँको महिमा हेर कति छ। तर बाबालाई तिमीहरू मध्ये कोहीले मात्रै जान्दछन्। बाबाको महिमा कति अपरम अपार छ, होइन? महिमा कति उच्च छ। त्यसैले गायन गरिन्छ, ऊँचा तेरा नाम, ऊँचा तेरा धाम, ऊँचोते ऊँच शिव भोले भगवान। यति उच्च सर्वोच्च पिताले हामीलाई पढाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ खुसी निरन्तर रहनुपर्छ। यस समयमा तिमी गुप्त छौ, तिमीलाई थाहा छ। हामी मूल वतनका निवासी हौ, फेरि सूक्ष्म वतन पनि छ। त्यस सूक्ष्म वतनका बच्चीहरू जान्छन्। मनुष्यले साक्षात्कार गर्छन्, तिमी त प्र्याक्टिकलमा जान्छौ। सूक्ष्म वतनमा तिमी ब्राह्मण र देवताहरूको मिलन हुन्छ। त्यो हो ब्राह्मण र देवताहरूको सङ्गम। यो हो ब्राह्मण र क्षेत्रीयहरूको सङ्गम। त्यहाँ भोग लिएर जान्छौ। अन्त्यमा धेरै साक्षात्कार हुनेछ। जसरी कन्या पिताको घरबाट पतिको घरमा जान्छन् भने धेरै धुमधामले बाजा बजाउँछन्, त्यसै गरी अन्त्यमा धेरै साक्षात्कार हुनेछ। सुरुमा तिमीले धेरै कुरा देखेका छौ, फेरि अन्त्यमा पनि धेरै कुरा देख्नेछौ। पढिरह्यौ भने देख्नेछौ,
यदि कसैको कर्म बन्धन छैन भने पढाइमा पुरा ध्यान दिनुपर्छ। बाबा भन्छ अन्त्यसम्म बाबाको पढाइलाई पढिरह्यौँ भने धेरै कुरा देखिनेछ, तर अन्त्यमै समय पढाइ पुगेन भने फेरि त्यो देखिने छैन। र बाबा भन्छ कर्म बन्धन छैन भने बाबाको पढाइमा धेरै ध्यान दिनु छ। फेरि पनि बाबाको पढाइमा अटेन्सन त राख्नु नै छ। कसैको कोही मर्यो भने सम्झन्छन् अब यसले राम्रोसँग पढ्न सक्छ किनकि बन्धन छुटिसक्यो। अब धेरै पुरुषार्थ गर, राम्रो पद प्राप्त गर, यो ज्ञान धेरै आश्चर्यजनक छ। बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, भन्नुहुन्छ प्यारा बच्चाहरू अब लापरवाही नगर, मायाले तिम्रो दीपक तुरुन्तै निभाइदिन्छ। त्यसैले बाबालाई राम्रोसँग याद गर्नुपर्छ, पढ्नुपर्छ। बाबा बच्चालाई सावधानी गराउँदै हुनुहुन्छ, यहाँ बसेर डाइरेक्ट सुन्दासम्म नसा चढ्छ, बाहिर गएपछि नसा उत्रिन्छ। जस्तो सँग त्यस्तै रङ्ग लाग्छ। बन्धन छैन भने बसेर पढ, पढाऊ। चित्र धेरै राम्रा बनेका छन्। बाबाले युक्ति रचिरहनु भएको छ। गाउँमा रहनेले कसरी सिक्न सक्छन्, यो त स्लाइडबाट पनि सिक्न सक्छन्। दिन प्रतिदिन सुधार भइरहन्छ। तिम्रो बुद्धिमा सारा दिन स्वदर्शन चक्र घुम्नुपर्छ। बुद्धिमा छ भने कसैलाई सम्झाउन सक्छौ, नत्र टिचरले सम्झन्छन् यसको पढाइमा ध्यान छैन। देह अभिमान धेरै छ, मित्र सम्बन्धी शरीरको भान आदि याद रहन्छ, त्यसैले धारणा हुँदैन। फेरि हामीले भन्छौँ तकदिरमा छैन। कति मेहनत गरिन्छ तापनि श्रीमतमा चल्दैन। बच्चाहरूले सोध्छन् बाबा के हुन्छ? बाबा भन्नुहुन्छ तिमीले राम्ररी पढ्दैनौ, यसमा आशीर्वादको त कुरा नै छैन। मेहनत जब हुँदैन, पढाइमा अटेन्सन रहँदैन, श्रीमतमा चल्दैन भने बाबा भन्नुहुन्छ यसमा आशीर्वादको कुरा छैन। मैले त पढाउँछु, तिमीले आफूमाथि पढ्ने कृपा गर। श्रीमतमा चल्नु यही कृपा हो। श्रीमतमा चल्दैनौ मतलब आफूमाथि अकृपा गरेर श्रापित गर्छन्। बाबाबाट वर्षा नलिएर रावणको मतमा चलेर आफैलाई श्रापित गर्छन्। बाबा त वर्षा दिन आउनुभएको छ, आशीर्वाद दिनुहुन्छ चिरञ्जीवी भव, जीवित रहनु अर्थात् स्वर्गवासी भव। स्वर्गलाई नि अमरपुरी भनिन्छ। अमरनाथले नै यस्तो आशीर्वाद दिनुहुन्छ। अमरपुरीका देवताहरू पवित्र थिए नि, हदका सम्बन्ध आदिबाट मोहको त्याग गर्नु नै छ। अब बाबाको पासमा जानु छ। बाबा भन्नुहुन्छ देहको मोहले तिमीलाई यहाँको याद आउँछ, त्यसैले देही अभिमानी बन। अन्त्यमा तिमीलाई मुक्तिधाम र सुखधामको याद हुन्छ। शान्तिधाम र सुखधाम यो हो दुःखधाम। आदि मध्य अन्त्य नयाँ दुनियाँ, बीचको दुनियाँ र पुरानो दुनियाँ। जब आधा समय पुरा हुन्छ फेरि पुरानो दुनियाँको नाम सुरु हुन्छ। यो पुरानो दुनियाँ अब नयाँ भइरहेको छ। फेरि सुरुबाट नयाँ कसरी भइरहेको छ त्यो आएर हेर बुझ। तर करोडौँमा कसैले ध्यान दिएर बुझ्छन्, हजारौँ लाखौँ आउँछन्, ती मध्ये 2-4 निस्कन्छन्। बाबा भन्नुहुन्छ हजारौँ लाखौँ आउँछन्, तर ती मध्ये 2-4 जना मात्रै निस्कन्छन्। फेरि पनि सुस्त हुन्छन्। एक प्रदर्शनीबाट 2-4 टिके भने पनि
अहो सौभाग्य। दिन प्रतिदिन यो प्रदर्शनी पनि वृद्धि हुँदै जानेछ। चल्दा चल्दा फेरि दैनिक 10,000 पनि आउनेछन्। ठुला ठुला हल, ठुला ठुला चित्र पनि हुनेछन्। सम्झाउनेहरू पनि होसियार हुनेछन्। अन्त्यमा महिमा त निस्किनु नै छ। भन्नेछन्, हे प्रभु, हजुरको पति दुनियाँलाई पावन बनाउने गति सबैभन्दा न्यारा छ। भक्तिको धेरै बानी परेको छ। कंगाल भयो वा कोही मर्यो भने गुरुले भन्छन्, देख्यौ भक्ति छोड्यौ त्यसैले यस्तो भयो। मायावी बिग्न पर्छ, श्रीमत छोड्नु हुँदैन। माया धेरै मोहिनी छ, कति फेसिनेबल भएको छ। सम्झन्छन् हाम्रो लागि यही स्वर्ग बनेको छ। यो मायाको पम्प हो। रावण राज्यको अन्त्य हुँदैछ। साइन्सको कारण मायाको प्रभाव धेरै छ। सम्झन्छन् गान्धीले स्वर्ग बनाए। तिमीलाई अहिले स्वर्गको ज्ञान मिलेको छ। त्यसैले सम्झन्छौ यो नर्क हो। यो राज्य मृगतृष्ण समान छ। दुर्योधनको उदाहरण यो राज्य गयो कि गयो, कल्पको कुरा हो। कल्प कल्प दुनियाँ नयाँ बन्छ र पुरानो दुनियाँ खत्तम हुन्छ। त्रिमूर्ति शिव पनि भनिएको छ। ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। शङ्करद्वारा विनाश हुनु छ। फेरि जसले राजयोग सिक्छन् उनीले राज्य चलाउँछन्। दैवी राज्य स्थापना गरेर उनको जन्म जन्मान्तर पालना गर्छन्। यो बुद्धिमा धारणा गर्नु छ। फेरि सर्भिस गर्नु छ। सच्चा गीताको तिमी पाठी हो। सुन्नु र सुनाउनु छ। काँडालाई फुल बनाउनु छ। तिमी आधा कल्पको लागि दुःखबाट छोड्छौ। जसरी यहाँ हप्तामा एक दिन सबैलाई छुट्टी हुन्छ नि, त्यस्तै आधा कल्प तिमी दुःखबाट रुनबाट छोड्छौ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ। कर्म बन्धनबाट मुक्त भएर रुहानी पढाइ सधैँ पढ्नुपर्छ। जहिलेसम्म बाँचिन्छ त्यतिन्जेल पढाइ अवश्य पढ्नु छ। 2 नम्बरमा छ। हातको सम्बन्ध वा देहबाट मोहको त्याग गरेर आफ्नो शान्ति धाम र सुखधामलाई याद गर। सङ्ग दोषबाट आफ्नो सम्हाल गर्नुपर्छ। बाबा वरदान दिँदै हुनुहुन्छ, मन बुद्धि संस्कार वा सर्व कर्म इन्द्रियहरूलाई नीति प्रमाण चलाउने स्वराज्य अधिकारी भव। बाबा वरदान दिनुहुन्छ, मन बुद्धि संस्कार वा सर्व कर्मेन्द्रियहरूलाई नीति प्रमाण चलाउने स्वराज्य अधिकारी भव। विस्तार छ। स्वराज्य अधिकारी आत्माले आफ्नो योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई अर्डरमा चलाउँछ। न केवल स्थूल कर्मेन्द्रियहरू, मन बुद्धि संस्कार पनि राज्य अधिकारीको डाइरेक्सन अथवा नीति प्रमाण चल्छन्। ऊ कहिल्यै संस्कारको बस हुँदैन। संस्कारलाई आफ्नो बसमा पारेर श्रेष्ठ नीतिद्वारा कार्यमा लगाउँछ। श्रेष्ठ संस्कार प्रमाण सम्बन्ध सम्पर्कमा आउँछ। स्वराज्य अधिकारी आत्मालाई सपनामा पनि धोका मिल्न सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ,
निर्माणताको विशेषतालाई धारण गर्यो भने सफलता मिलिरहन्छ। बाबा स्लोगनमा भन्नुहुन्छ, निर्माणताको विशेषतालाई धारण गर्यो भने सफलता मिलिरहन्छ। ओम शान्ति। जब से आए आपकी किरणों के नीचे, हम जब से आए आपकी किरणों के नीचे, आ गए जैसे शीतल शीतल झरनों के नीचे, आ गए जैसे शीतल शीतल झरनों के नीचे। हम जब से आए आपकी किरणों के नीचे, रोशनी से आपकी हम तो नहाए हुए हैं, किरणों की बाहों में बाबा हमको समाए हुए हैं। रोशनी से आपकी हम तो नहाए हुए हैं, किरणों की बाहों में बाबा हमको समाए हुए हैं। देह दुनिया सारी हम तो, देह दुनिया सारी हम तो कब से भुलाए हुए हैं, कब से भुलाए हुए हैं। आ गई है कायनात प्रभु चरणों के नीचे, आ गई है कायनात प्रभु चरणों के नीचे, आ गए जैसे शीतल शीतल झरनों के नीचे। हम जब से आए आपकी किरणों के नीचे, मिल रही है बधाइयाँ ये कहे
शायद